आदरणीय मान्य महानुभावहरू, साथै दाजुभाइ तथा दिदीबहिनीहरूमा म सोमोपान्त राईको तर्फबाट सेवा नमस्कार भन्न चाहन्छु। साथै हजुरहरू समक्ष एक सानो कविता वाचन गर्न गइरहेको छु, कृपया सुनिदिनुहोला भन्ने विनम्र अनुरोध गर्दछु। मेरो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ जीवनदेखि हार। भविष्यलाई कसले पो देखेको छ र ऊ त वर्तमानमै रमेको हुन्छ। भविष्यलाई कसले पो देखेको छ र ऊ त वर्तमानमै रमेको हुन्छ। कसलाई पो कुयु मनको वेदना शून्यतामा खोइ कसले पो सुन्छ। कसलाई पो कुयु मनको वेदना शून्यतामा खोइ कसले पो सुन्छ। दिनमा पनि सपना नै देख्छु, आँखा अगाडि कुनै आकृति पो हुन्छ। दिनमा पनि सपना नै देख्छु, आँखा अगाडि कुनै आकृति पो हुन्छ। आत्मा चिरी कसरी देखाउँ, आत्माभित्र आत्मै रुन्छ। आत्मा चिरी कसरी देखाउँ, आत्माभित्र आत्मै रुन्छ। कल्पना त केवल जिउने आधार रहेछ, कल्पना त केवल जिउने आधार रहेछ। गहिराईदेखि शिखर छुने बाध्यतामा फसेपछि शून्यता पनि पत्थरको पर्खाल हुने। बाध्यतामा फसेपछि शून्यता पनि पत्थरको पर्खाल हुने। दोस्नु अब कसलाई मैले लेखान्तमा यस्तै पाएँ। दोस्नु अब कसलाई मैले लेखान्तमा यस्तै पाएँ। आदम्य साहस हुँदाहुँदै पनि जीवनदेखि हार खाएँ। आदम्य साहस हुँदाहुँदै पनि जीवनदेखि हार खाएँ। हस् त, धन्यवाद।